नमस्कार दर्शकवृन्द, हाम्रो नियमित आर्थिक कार्यक्रम बीज टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर स्टिल तथा फलामजन्य उद्योगहरूको निकै ठुलो समस्या बाहिरिएको छ र सरकारले नयाँ बजेटमा गरेको जुन व्यवस्थाबाट यतिखेर स्वदेशी स्टिलजन्य उद्योगका सञ्चालक, व्यवसायी तथा उद्यमीहरू आक्रोशित भएको अवस्था छ। सरकारलाई पटक पटक ध्यानाकर्षण गराउँदा पनि सरकारले व्यवस्था गरेको अवस्था छ कि स्वदेशी उद्योगलाई प्रवर्धन गर्ने राज्यको नीति हो कि होइन भन्ने विषयमा निकै ठुलो बहस चलिरहेको छ र स्वदेशी उद्योग धन्दालाई प्रवर्धन गर्ने भनिन्छ, तर भाषणमा व्यवहारमा गरिँदैन र नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीति होस् या सरकारले घोषणा गर्ने बजेट भाषण होस्, यस्ता दूरगामी नीतिहरू ल्याउँदाखेरि स्वदेशी उद्योगहरूलाई असर पर्न सक्छ, असर परिरहेको छ भन्ने कुरा यति बेला नेपाल स्टिल रोलिङ मिल्स एसोसिएसनले सरकारलाई ध्यानाकर्षण गराएको छ र व्यवसायहरू अर्थमन्त्रीका पुगेका छन्, राष्ट्र ब्याङ्क पुगेका छन् र नीति निर्माणको ढोका घचघचाउँदा पनि यो समस्या समाधान भएको छैन। आखिर देशभित्रकै स्वदेशी उद्योगहरू किन विभक्त छन्, दुई भागमा विभाजित छन् कि यतिखेर आज मुलुक भूकम्पीय जोखिममा चाहिँ रहेको अवस्थामा छ। भूगर्भविदहरूले त्यो कुरा भनिरहेको अवस्था छँदाखेरि स्टिलजन्य उद्योगलाई एउटा दीर्घकालीन रूपमा अगाडि सञ्चालन गर्नुपर्ने राज्यको नीति हुनुपर्छ र अहिले स्टिलजन्य उद्योगमा व्यवसायीहरू एक आपसमा आरोप प्रत्यारोप र विभाजित भएको अवस्था छ। यसमा के स्वार्थ छन् त भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग जोडिनु भएको छ नेपाल स्टिल रोलिङ मिल्स एसोसिएसनका उपाध्यक्ष किरण प्रकाश शाखा। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँ लामो समयदेखि उद्योग व्यवसायमा आबद्ध रहँदै आउनुभएको छ। हिजो उद्योग वाणिज्य महासङ्घमा रहँदा पनि कराउँदै आउँदै आउनुभएको छ नीति निर्माणको तहमा। आज पनि तपाईँहरू अहिले स्वदेशी उद्योग धन्दा चाहिँ प्रवर्धन हुन सकेन भनेर आवाज ल्याउनु भएको छ, एउटा विरोध गरिरहनु भएको छ र सरकारको प्राथमिकता पुगेन भन्दै आउनुभएको छ। पछिल्लो दिनमा यो रोलिङ मिल्स अथवा स्टिलजन्य उद्योगमा यो समस्या विवाद बाहिर आयो नि, के हो? तपाईँले भने जस्तै धेरै सालदेखि सम्बन्धित समस्याहरूको समाधानको लागि हामी तपाईँहरू जस्तो मिडियाको मार्फत हामी बोल्ने गरेका छौँ। यसपालि त बोल्ने मात्र होइन कि हामी चिच्याउनु कराउनु पर्ने अवस्थाको सृजना भएको छ। यहाँलाई जानकारी नै होला, आज ठिक 3 हप्ता भइसक्यो यो बजेट, यसलाई के भन्छ, रूपान्तरण प्रतिस्थापन विधेयक मार्फत पेश गरेको आर्थिक विधेयकमा के देखियो भने म अलिकति जोड्छु। फलामे छड उत्पादनमा प्रयोग हुने कच्चा पदार्थ बिलेट्स तथा पत्रु पगालेर उत्पादन गरिने फलामे छडको कच्चा पदार्थ स्पन्ज आइरन्सको भन्सार बिन्दुमा लाग्ने भन्सार महसुल जुन अन्तशुल्क भनिन्छ र त्यसलाई विभेदकारी गरियो, एकपक्ष व्यवस्थाले लगाइयो भन्ने तपाईँहरूको गुनासो देखिन्छ। एक पक्ष मात्र होइन, म के भन्छु भन्ने, तपाईँले अहिले भन्नुभयो नि पत्रु र स्पन्जबाट बनिने दण्डीको लागि भन्सार 0, एक्साइज 0, जबकि बिलेटबाट बन्ने विगत 40 वर्षदेखि बनाउँदै आइरहेको उद्योगलाई भन्सार पनि 4.75%, एक्साइज पनि बढाएर ₹2.50 प्रति किलो बनाइदियो। यो व्यवस्थाले 30 टोटल उद्योगमध्ये 6वटा उद्योगले मात्र पत्रु पगालेर स्पन्ज आइरन राखेर दण्डी बनाउँछ, 24वटाले बिलेट ल्याएर दण्डी बनाउँछ। अब के भन्छौँ भने यो पत्रु र स्पन्जलाई जिरो ड्युटी गर्न पर्ने आवश्यकता के? यो भनेको के हो वास्तवमा? अलिकति अलि प्रश्न। पत्रु भनेको यहाँ तपाईँ घरमा किन्न आउने टुक्रा टाक्री आइरनहरू र स्पन्ज आइरन भनेको बिलेट भन्दा एक तह माथिको आइरनको र मटेरियल हो। त्यसले पगालेर बनाउँछ। यो पगाल्ने प्रवृत्तिलाई भन्छ इन्डक्सन फर्नेन्स। यो इन्डक्सन फर्नेन्सको प्रवृत्तिलाई यसरी ग्राह्यता दिनुपर्ने औद्योगिकरणको नाममा कहाँ छ? म भन्छु, नम्बर 1 त यसबाट बनिने दण्डी क्वालिटी हुँदैन। संसारभरै इन्डक्सन प्रविधिबाट बनाउने जुन दण्डी छ क्वालिटी हुँदैन र यसले एकदम ठुलो वायु प्रदूषण गर्छ। त्यसैले संसारभरमा यो बन्द गर्दै आएको प्रविधिलाई हामी कहाँ थप भन्सार लगाउनुको सट्टा
सुन्ना भन्सार लगाएकोमा हामी आश्चर्यचकित छौँ। आज प्रोत्साहन मदिरा भयो, चुरोट भयो, एक्साइज ड्युटी बढी हुन्छन्, कस्टम बढी हुन्छन्, किनभने जीव धनलाई नोक्सान पार्ने होइन, यो वातावरणलाई दूषित पार्ने हुन्छ। तर यही प्रवृत्तिबाट बन्नेलाई हामी कहाँ एक त प्रोत्साहन गरिकन सुन्ना ड्युटी गराइदियो, त्यसले गर्दा हामीले उहाँहरूसँग कम्पिटिसन गर्ने अवस्था छैन, त्यसले गर्दा हाम्रो प्रतिस्थापन हुने अवस्था आएर हामी यो भएको। नम्बर 2, यो जुन लबी 6वटा लबीले उहाँ सरकारलाई प्रभाव कहाँ पार्यो भनेदेखि हामीलाई यो फेसिलिटिज दिएको अवस्थामा कन्ज्युमरले 8 देखि 10 रुपियाँ सस्तो पाउँछ। त्यो हुनुको सट्टो लास्ट 3 हप्तामा हामीले उद्योग बन्द गरिरहेका छौँ, हामीले बिक्री बन्द गरिरहेका छौँ। बजार भाउ 8 रुपियाँ सस्तोको सट्टा 6 रुपियाँ बढी भइसक्यो। हिजोको कान्तिपुरमा तपाईँहरूले न्युज पढ्नै भयो होला। नम्बर 1 कन्ज्युमरलाई पनि भएन। नम्बर 3 150 अरब लगानी भएको हामी उद्योगहरू विस्थापित हुने भयो। नम्बर 3 यो प्रवृत्ति संसारभर डिस्कार्डेड, संसारभर बन्द गरेको, चाइनामा बन्द गरेको, हिन्दुस्तानमा पनि हिन्दुस्तान सरकारको कडा निगरानीमा मात्र चल्न दिन्छ। यो प्रक्रिया अन्तर्गत मेल्ट गर्छ नि, यो पत्रुहरू मेल्ट गर्दा 100 किलो मेल्ट गर्यो भने 80 किलो मात्र आउँछ। 20 किलो इभ्यापोरेट हुन्छ ग्यासको फर्ममा, कणको फर्ममा। काम गर्नेलाई पनि त्यति नै यसले हेल्थ हजार्ड हुन्छ र पुरा वातावरणले प्रदूषित गर्छ। हाम्रो देशको मेन कमाई, भोलिको दिनमा पनि मेन आम्दानी भनेको के हो? पर्यटन हो। नेपाल देशको पर्यटन उद्योगको लागि वातावरण दूषित हुनु त श्रापै हुन्छ। यस्तो किसिमको प्रविधिलाई नेपाल सरकारले बढावा दिनु पनि हामीले थोरै आश्चर्यचकित भयो। यसमा कसैको स्वार्थ छ के छ? यो 6वटा उद्योगको स्वार्थ छ, 6वटाको लबी छ। हामीलाई थाहा थियो 2 वर्ष अगाडिदेखि उहाँले प्रयत्न गरिराख्नु भएको। 30वटा उद्योगहरू मध्ये तपाईहरू 6वटा उद्योगले प्रभाव पारेर आएको हो। यो उहाँहरूको लबीमा आएको हो, किनभने उहाँहरूले विगत 2 वर्षदेखि लबी गरिरहेको। योभन्दा अगाडिको जुन सरकारमा पनि यिनीहरूले लबी गरिराख्दाखेरि हामी मन्त्री पनि भेट्यौँ, सचिवज्यूहरू पनि भेट्यौँ र हामीले भन्यौँ कि यो प्रवृत्तिलाई तपाईँले प्रोत्साहन दिन मिल्दैन, हामी पनि मर्छौँ, देश पनि मर्छ, कन्ज्युमर पनि मर्छ, क्वालिटी गुड्स पाउँदैन, वातावरण दूषित हुन्छ भनेपछि वी हेभ बिन एबल टु कन्भिन्स, ल्याएन। तर यो प्रतिस्थापन बजेटमा यस्तो होला भन्ने हामीले सोचेका थिएनौँ। यहाँनिर हाम्रो 6 जनाको लबीले छक्का मारिदियो। यो प्रतिस्थापन बजेटकै विषयमा कुरा गर्नुभयो तपाईँले। अर्थमन्त्री जनार्दन शर्मासँग यो कुरा राख्नु भएको होइन? यो उद्योगीहरू राखेको अवस्था छैन? हेर्नुहोस्, जनार्दन शर्माज्यूसँग पटक राख्यौँ, प्रधानमन्त्रीको समक्ष राख्यौँ, पूर्व प्रधानमन्त्रीहरू र नेपालको पार्टीका लिडरहरू सबैसँग हामी भिजिट गरिरहेका छौँ, गर्दैछौँ, रिपिट पनि गरिरहेका छौँ। जनार्दन शर्माज्यू समक्ष पनि हाम्रो पटक भेट भइसकेका छ। उहाँले के भन्नुहुन्छ भने यो भनेको त ब्याकवर्ड लिङ्केज हो, यो देशको यो के भन्छ इन्डस्ट्रियलाइजेसनको लागि हामीले गरेको हो। यो कसरी इन्डस्ट्रियलाइज भयो? 6वटा उद्योगले न त पुरा पूर्ति नै गर्न सक्छ, सप्लाई नै गर्न सक्छ, यिनीहरूको क्षमताले पूर्ति गर्न सक्दैन डिमान्ड अनुसार। हामी 24वटा विस्थापित भइसकेपछि उहाँले पूर्ति पनि गर्न सक्दैन, उहाँहरूले बढाउनु पनि सक्छन्, किनभने क्यापेसिटी बढाउनलाई पनि यो आजको भोलि बढ्दैन। तपाईँले बिहा गरेर भोलि छोरा पाउँदैन, यो गर्नलाई 2-4 वर्ष लाग्छ भनेपछि टोटल कन्जम्सनको 30% पनि उहाँहरूको क्यापेसिटी छैन। उहाँले पुरा बजार छोडिदिने हो भने हिजोको दिनमा इन्डियाबाट बन्डेज लगाएको बेलामा एउटा ग्यासको 10,000 तिर किन पर्थ्यो नि, त्यो अवस्था नआउला भनेर भन्न सक्ने अवस्था हुँदैन। किनभने यो विषयमा एउटा कुरा राखिहालौँ, तपाईँहरू नेपाल रोलिङ मिल्स एसोसिएसनमा पनि दुवै पक्षका उद्योग व्यवसायहरू आबद्ध हुनुहुन्छ। सङ्घभित्र एसोसिएसनभित्र यहाँहरूको छलफल भयो कि भएन, अथवा आज देशमा फलामजन्य वस्तुको माग पनि बढिरहेको छ, उद्योग धन्दा कल कारखाना पूर्वाधार निर्माणको क्षेत्रमा होइन, र यो स्टिल उद्योगलाई अझ बढी प्रतिस्पर्धी पनि बनाउने अवस्था छ भन्दै गर्दा यसो गर्दाखेरि भोलि हुनसक्ने दुर्गामी असर छ नि? यसबाट दुर्गामी असरै मात्र छ। हामी ठोकेर भन्छौँ तपाईँलाई 1, 2, 3, 4, 5 गरिकन। ल भन्नुहोस् त 1, 2 अब तपाईँले भन्छु कि सङ्घभित्रको अध्यक्ष नै यस्तो परिवर्तन हुँदा 24वटा उद्योगलाई मार्का पर्दा अध्यक्ष भने के? त्यो सङ्घको
व्यवसायहरूको छाता संस्था त्यो सम्वर्धन गर्ने, त्यसलाई प्रोटेक्ट गर्ने, मासको भरमा बोल्ने हुनुपर्ने उहाँले एक शब्द पनि बोलेन। हामीले सबै उद्योगीहरूले लेखेर अब दिइसकेका छौँ कि तपाईँ राजीनामा दिनुहोस्, तपाईँ यो पदमा बस्न लायक छैन। किनभने सङ्घको अध्यक्षले भनेको मेजोरिटी अफ इन्डस्ट्रिजको हक र हितको कुरा गर्नुपर्छ, हक र हितलाई बोल्नुपर्छ। उहाँले एक शब्द बोलेको तपाईँहरू मिडिया मार्फत हेर्नु भएको छैन। अब भन्नुभयो तपाईँले भएकोमा 1 2 3 4 मा के भन्छु भनेदेखि नम्बर 1 त हामी यो विस्थापित हुन्छौँ। हामी 24 उद्योग विस्थापित हुन्छौँ, किनभने उहाँहरू आजभन्दा अगाडि पनि हामीभन्दा 2 रुपियाँ 3 रुपियाँ प्रति केजी फाइदा उठाइरहेको थियो, किनभने पत्रुबाट बनाउनुहुन्थ्यो, हामी बिलेटबाट बनाउँछौँ। त्यसमा नपुगेर अब 8-9 रुपियाँ अझ भन्सार जिरो, एक्साइज जिरो गरिदिइसकेपछि उहाँहरूसँग हामी प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा हामी के गर्छौँ? हामी बन्द गर्छौँ। हामी बन्द गरेपछि यसमा लागेको करिब 150 अरब रुपियाँ पनि डुब्ने अवस्थामा हुन्छ। हाम्रो मिसिन टौलेर कबाडीको भाउमा उहाँहरूले बेच्नुपर्ने अवस्था हुन्छ, नम्बर 1। नम्बर 2, कन्ज्युमरले क्वालिटी गुड्स पाउँदैन। अहिले मैले भने संसारभर जुन प्रवृत्ति यो 6वटा उद्योगले गनाउने प्रवृत्तिलाई भन्छ यो इन्डक्सन फर्नेस प्रवृत्ति, त्यो प्रवृत्ति संसारभर ब्यान भएको प्रवृत्ति हो। त्यसबाट कुनै हालतमा पनि क्वालिटी माल बन्दैन भने संसारभर तपाईँले गुगल गर्नुहोस्, यहाँ हेर्नुहोस्, म दिन्छु, क्वालिटी बन्दैन। क्वालिटी नभएपछि कन्ज्युमर ठग्यो। नम्बर 3, कन्ज्युमरलाई 6 देखि 8 रुपियाँ 10 रुपियाँ सस्तो हुन्छ भनेर यो ल्याएको छ। यसले 6 देखि 8 रुपियाँ सस्तो र के लास्ट 15-20 दिनको भरमा 6 रुपियाँ बढिसकेको छ, कन्ज्युमर ठग्यो। नम्बर 4, यसमा हिजोको दिनमा नेपालमा लगभग 14 लाख मेट्रिक टन यो र मेटेरियल आउँछ। 14 लाख मेट्रिक टनमा एभरेज 5-5.5 रुपियाँ प्रति केजी हामीले भन्सार तिरिराखेका छौँ। अब हामी बन्द हुने भयो भने सबै र मेटेरियल त उहाँले ल्याउने भयो। उहाँले ल्याएपछि 14 लाख मेट्रिक टन बराबरको राजस्व प्रति केजी 5.5 रुपियाँले त्यो पनि नोक्सान हुने भयो, होइन? अर्को कुरो, यसबाट यस्तो सरकारलाई प्राप्त हुने राजस्व पनि जिरो भएपछि त आउँछ त। हामी त विस्थापित भयो, उहाँहरूले राज गर्ने भयो, उहाँहरूले त भन्सार पनि तिर्न पर्दैन। यति ठुलो निर्णय गर्दाखेरि के यो मिलेमतोमा ठुलै स्वार्थमा भयो भन्न खोज्नु? 6वटा उद्योगको ठुलो स्वार्थमा भएको चाहिँ पक्कै हो। हामी मिलोमटोमा भयो भनेर यस्तो वर्ड प्रयोग गर्न सक्दैन। हामी यो राष्ट्रमा बसिराखेका छौँ जहाँ बोल्न हामीले बडो होसेर बोल्नुपर्छ। तपाईँले भनिसक्नुभयो हामीले यो विषयलाई प्रधानमन्त्रीको तहमा, अर्थमन्त्रीको तहमा र दलका नेताहरू, शीर्षस्थ नेताहरूले भेटिसक्नुभयो, ज्ञापन पत्र बुझाइसक्नुभयो भन्दै गर्दा किन यसको निकास आएन त? निकास त्यही त छौँ, हामी आश्चर्य छौँ। हामी जसलाई भेटे, प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीदेखि नेताहरू आश्चर्यचकित हुनुहुन्छ। त्यसो यहाँले भन्नुभयो यति पनि बनाउँछ। 24वटा उद्योगले बिलेट आयात गर्दा आउने राजस्व पनि सरकारलाई गुम्यो, होइन? त्यसपछि एउटा उच्च स्तरीय अथवा यहाँहरूले भन्नुभएको छ, दाबी गर्नुभएको छ गुणस्तरीय फलाम उत्पादन हामी गरिरहेछौँ। अब पत्रु पकाएर उत्पादन गर्ने फलामले दीर्घकालीन रूपमा कस्तो असर गर्ला? दीर्घकाल हेर्नु, यसले पर्यावरणमा असर गर्ने, क्वालिटी नहुने, हामीले यो पनि भनेका छौँ। सरकारले होइन, तर उद्योगकै लागि ब्याकवर्ड इन्टिग्रेसनै चाहिने हो भने यो प्रविधि ल्याउँछौँ हामी। पत्रको व्यवस्थापन गर्न ठाउँ अन्यत्र पनि प्रयोग हुन सक्छ नि त। यो आर्क फर्नेन्स ल्याउँछु। आर्क फर्नेन्स अलि महँगो छ, यसले क्वालिटी पनि बन्छ, यो वातावरणले प्रदूषण पनि गर्दैन, यो अलि महँगो छ। हामीलाई टाइम दिनुहोस् न, 2 वर्षको टाइम दिनुहोस्। हामी 12वटा 20वटा उद्योग मिलेर यो प्रविधि ल्याउँछौँ। यस्तो किसिमको वातावरण दूषित बनाउने प्रवृत्तिलाई सरकारले प्रोत्साहन दिएर औद्योगिकरणको नाममा दिनु भनेको हर एक नेपालीको लागि यो अत्याचार साबित हुन्छ, म भनिदिन्छु। यहाँले गुणस्तर कुराहरू गर्दै गर्दा, अन्तर्राष्ट्रिय मापदण्ड आइएसओको कुरा गर्दै गर्दा, यदि साँच्चै उपभोक्ताको, नागरिकको जनस्वास्थ्यमा असर पर्छ भन्दै गर्दा यसको निकासको लागि तपाईँहरू अदालतसम्म जाने अथवा अन्तर्राष्ट्रिय एउटा भनौँ न यो खालको गुणस्तर कुराहरू आज उठिसकेपछि, आइएसओको कुरा उठिसकेपछि तपाईँहरूको अन्तिम ढोका कहाँ हुन्छ? अन्तिम ढोका भने हामी यो देशको जनता, अन्तिम ढोका भने यो देशकै यो सरकार हो। हेर्नुहोस्, यो चेन्ज गर्ने सरकारै हो। तर हामी इन्टरनेसनल वातावरणमा पनि जान्छौँ, अब बीबीसीमा पनि जान्छौँ, यो जहाँ जान सक्छ त्यो त जान्छौँ। तर निकासको बाटो खोलिदिने भनेको नेपाल सरकारै हो। आइएसओको मापदण्ड विपरीत हुन्छ भन्ने आधार आइएसओ भन्यो होइन, आइएसओ भनेको सेपरेट हो। आइएसओको मापदण्ड भन्दा पनि यो मापदण्ड मैले भन्न खोजेको
संसारभरै बन्द हुँदै आएको, चाइनामा बन्द भएको, चाइनामा लोन पनि दिँदैन, चाइनामा डेमोलिस गर्छ यो, किनभने यसले क्वालिटी पनि बढ्दैन, वातावरण पनि दूषित गर्छ, काम गर्नेले पनि दूषित गर्छ। यस्तो चिजलाई ल्याउनु हुँदैन। अर्को एउटा म भन्छु, यो यदि कायम भयो भने नेपालमा स्टिलको हाहाकार मच्छ, किनभने यी 6वटा उद्योगले पूर्ति गर्न सक्दैनौँ, हामी बन्द हुन्छ। त्यो अवस्थामा केही महिनामा नि यिनीहरूले अकुट धन कमाउने मौका दिएको सरकारले साबित हुनेवाला छ। किनभने तपाईँको आधार चाहियो। आधार भनेको यसको मतलब 6वटा उद्योग आधार दिन्छु म। 6वटा उद्योगको क्यापेसिटी कागजमा लेख्या क्यापेसिटी अनुसार एक्चुअल हुँदैन। कागजमा लेख्या क्यापेसिटी पनि 30% अफ अ टोटल डिमान्ड हो, 30%। अनि यो उद्योग एक्सपेन्सन आजको भोलि हुँदैन, इट विल टेक एटलिस्ट 1 year to 2 years। भनेपछि 30% मात्र बनाउन सक्नेलाई पुरा मार्केट छोडिदिएको अवस्थामा के हुन्छ? यसको लागि हाहाकार हुन्छ कि हुँदैन? यसको लागि उद्योग मन्त्रालय छ नि, औद्योगिक प्रवर्धन बोर्ड छ अथवा उद्योग क्षेत्र छ, त्यो क्षेत्रमा तपाईँ जानु भएन? त्यहाँ हामीले त सबभन्दा पहिले यो करेक्सन हुनु पर्यो नि। यो करेक्सन गर्नले मन्त्रीज्यूबाट करेक्सन हुनु पर्यो। मन्त्रीज्यू सचिवज्यूबाट करेक्सन हुनेले म विभाग गएर कहाँ काम हुनेवाला छ? तपाईँले कस्तो कुरा गर्नुहुन्छ? नेपालमा मन्त्रालयबाट हुनेलाई विभागमा गएर कहिले प्रशासनिक नियतले गरिएका केही कामहरू पनि करेक्सन गर्ने अवस्था हुन्छ। प्रतिस्थापन विधेयक अथवा बजेट आर्थिक अध्यादेशमा आएको बजेट पनि निकै लुछाछुडी गरेर बजेट आएको छ हतारमा, संसदमा चाहिँ धेरै अभ्यास हुन पाएको छैन भन्दै गर्दा एउटा संसदीय अभ्यासमा पनि जाने ठाउँ त छ नि त। होइन, अब यसको हुने भनेको करेक्सन हाम्रो साँच्चै तपाईँलाई मर्का परिरहेको छ क्याबिनेटबाट। साँच्चै हाम्रो एक दिन हामीले गाह्रो परिरहेको छ। एक दिन हामीले ब्याङ्कर्स एसोसिएसनलाई भनिसकिसक्यौँ, यो असोज मसान्तको इन्ट्रेस्ट हामी तिर्न सक्दैनौँ होला, किनभने हामीले काम गरिरहेको छैनौँ, हामीले माल बेचिरहेको छैनौँ, नबेची पैसा आउँदैन, असोजको इन्ट्रेस्ट तिर्न हामी सक्दैनौँ भनेर ब्याङ्कर्स एसोसिएसनले भनिसक्यो। यसको मतलब अर्थ मन्त्रालय, अर्थमन्त्री, अर्थ सचिव भनौँ न, यति बेला बजेट निर्माणमा संलग्न भएको टिमलाई प्रभावित पार्न खोजियो भन्न खोजे हो? कसले? जस्तो यो 6वटा उद्योगले 6वटा उद्योगले प्रभावित पार्यो कि नपार्यो यो भन्दिन, त्यो लबीले कन्भिन्स गरेको आधारमा आएको चाहिँ पक्कै हो। त्यही लबी, यो नियत बस आयो त्यो लबीले, किनभने आजभन्दा 2 वर्ष अगाडिदेखि यो कन्भिन्स गरिरहेको थियो। यो विधेयक जसरी आयो बजेटमा जुन व्यवस्था गरियो, यो नियोजित तरिकाले आयो भन्न खोज्नु भएको कि एउटा कुनै काम गर्दा गर्दा यो भुलवश यस्तो भयो? हेर्नुहोस्, यस्तो किसिमको भुलवश त हुन सक्ने अवस्था छैन, किनभने एक्साइज पनि 0, कस्टम पनि 0 र एक किसिमको उद्योगलाई मात्र बढावा दिने, कमाउन दिने र जसको क्यापेसिटी फुलफिल गर्न सकिने अवस्था नहुँदै पनि यस्तो पोलिसी आउनुमा आश्चर्यचकितै हुनुपर्ने अवस्था चाहिँ छ। यसमा नियत छ भन्नु खोज्नु भयो? अब 6वटा उद्योगको ठुलो भूमिका छ। उहाँहरूको लबीबाट आएका कुरा पनि हुन्, किनभने आज मात्र होइन कि लास्ट 2 वर्षदेखि यो प्रक्रिया इम्प्लिमेन्टेसनको लागि सरकारले दबाब दिँदै आएको भएको हुनाले आजको दिनमा पनि यी 6वटा उद्योगको दबाबमा आएको पोलिसी चाहिँ पक्कै पनि हो। अब निकास के तपाईँहरू त अब भनौँ सधैँ यसको वाद विवाद गरेर प्रतिकार जान सक्छ। हामी त निरन्तर समस्यामा भएको कारणले निरन्तर कोसिस गरिरहेछौँ। अहिले फेरि प्रधानमन्त्री कहाँ हामी ज्ञापन पत्र दिन जाँदैछौँ। हामीले मन्त्रीहरू सबै भेटिसके, सबै चकित छन्। यसमा यस्तो चेन्ज त आउनु नपर्ने, हामीलाई पनि थाहा भएको कुरा होइन, कसरी आयो यो भन्ने सबै आश्चर्यचकितका साथ सोच्नुहुन्छ, तर निराकरण गरिदिनु भएको छैन। गरिदिनु होला भन्ने आशामा छ। यसको निराकरण नभएको अवस्थामा यसले एउटा ठुलो यो प्रब्लम चाहिँ अर्थतन्त्रमै क्रिएट हुन सक्ने अवस्था जरुर हुन्छ। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, जुन आक्रोश आफ्नो पीडा एउटा स्वदेशी उद्योगीहरूले भोगेको समस्या राख्नुभयो, यसको लागि धन्यवाद। धन्यवाद। दर्शकवृन्द, केही दिनदेखि यता सरकारले प्रतिस्थापन विधेयकमा गरेको छड उद्योगको लागि जुन आयाती सामग्रीलाई शून्य भन्सार दरमा कायम गरिसकेपछि यति बेला स्वदेशी उद्योगीहरू बीच नै आरोप प्रतिरोध चलिरहेको छ। वास्तवमा यतिखेर 150 अर्बको लगानी भएको स्वदेशी उद्योग
कतै विस्थापित हुन सक्छ भन्ने पनि कुराहरू आइरहेको छ। यिनै सन्दर्भमा राज्यले ल्याउने नीति नियमहरू दूरगामी अध्ययन अनुसन्धान नगरी आउँदा त्यसले ठुलो असर पर्न सक्छ भन्ने कुरा अहिले स्टिल उद्योगमा देखिएको छ। यिनै सन्दर्भमा आज हामीसँग जोडिनु भएको थियो नेपाल स्टिल रोलिङ मिल्स एसोसिएसनका उपाध्यक्ष किरण प्रकाश शाखा। उहाँको समय र विचारको लागि धन्यवाद। आजको लागि आर्थिक कार्यक्रम 20 टकको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।